ओके स्क्रिन शेयर गर्दा हुन्छ अब तिमीलाई मैले त्यो सुविधा दिइसकेँ स्क्रिन आएको छैन सर आइसकेको छैन आउँदै होला पखन्न वेट गर्नुपर्छ कहिलेकाहीँ स्लो इन्टरनेट कनेक्सनको कारणले पनि स्क्रिन ढिलो जान्छ मेरोमा ढिलो आइपुगे पनि हुनसक्छ अरूकोमा पनि ढिलो गए हुनसक्छ थाहा छैन त तिमीले स्क्रिन शेयर गर्दैछौ भन्ने त होला स्क्रिन शेयर क्लिक गरिसकेपछि तलपट्टि लेफ्ट कर्नरमा तिमीले स्क्रिन भनेर सेलेक्ट गर्यौ डेस्कटप स्क्रिन 1 सेलेक्ट गर्यौ त्यो जुन स्क्रिन शेयरको आइकन अप्पर टपतिर फर्किरहेको थियो त्यो बटमतिर फर्किएपछि चाहिँ तिमीले त्यो एउटा स्क्रिन क्लिक गर्नुपर्छ डेस्कटप क्लिक गर एप्लिकेसन क्लिक नगर यो डेप्सिपिपी मात्रै शेयर गर्न मिल्दैन कहिलेकाहीँ कुनै कम्प्युटरबाट त शेयर हुन्छ सामान्यतया त्यो शेयर हुँदैन त्यो मात्रै चाहिँ त्यही भएर होल स्क्रिन नै शेयर गर्नुपर्छ है फुल स्क्रिन नै शेयर गर्नुपर्छ त्यो होइन डेस्कटप नै शेयर गर्नुपर्छ एप्लिकेसन मात्रै शेयर हुँदैन आवश्यक फेरि ट्राई गर त समस्या हेरौँ अशोक तिमी ट्राई गर्दै हो हजुर ओके अब चाहिँ आयो यस अब चाहिँ आयो हो स्क्रिन नै शेयर गर्यो गुड तिमीले के भयो भन्यो यहाँनिर एबिसी तीनटा भ्यालु बनायो इन्टर वान फ्लोट भन्यो फ्लोट लियो अनि इन्टर वान क्यार भन्यो क्यारेक्टर लियो इन्टर वान स्ट्रिङ भन्यो स्ट्रिङ ओके स्ट्रिङ इनपुट लिनलाई चाहिँ त्यो एम्पर्सेन्ट लेखिँदैन त्यो म भनौँला अहिले चाहिँ हटाइदेऊ न एम्पर्सेन्ट हटाइदेऊ न स्ट्रिङ होइन त्यो भने होइन तल्लो लाइन स्क्यानएफमा चाहिँ स्क्यानएफमा एम्पर्सेन्ट चाहिँ लेखिँदैन कि एम्पर्सेन्ट त्यो लेखिँदैन स्ट्रिङमा ओके एकचोटि हेरौँ त तिम्रोमा तल के भन्दैछ बट नट फर सी भन्दैछ कमान्ड लाइन अप्सन के भनेको थियो सी भ्यालिड फर सी प्लस प्लस ल ठिकै छ गो अन केही फरक पर्दैन थियो ओके यो तिम्रो जुन आउटपुट विन्डो छ यसको पनि स्क्रिन चेन्ज गर्न सकिन्छ यस राम्रो कुरा इन्टर वान क्यारेक्टर भन्ने ठाउँमा क्यारेक्टर हामीले हाल्नै पाएनौँ होइन हजुर ओके ठिक छ यो अहिले नै भन्नु कति राम्रो थाहा छैन मलाई होइन तर यो तिमीलाई भन्नै पर्ने हुन्छ म एकछिनमा भनौँला है त स्ट्रिङ हाल न त्यो तिम्रो के समस्या हो म भनौँला त्यसैले एक एकवटा छुट्टा छुट्टै गरेको भए राम्रो हुन्थ्यो ठिकै छ एकैचोटि तिमीले त्यो प्रब्लम रिभिल गर्यौ राम्रै कुरा हो त्यो म भनौँला है त मैले छुट्टा छुट्टै नै गरेको छु सर छुट्टा छुट्टै गर्दा त काम गर्यो होला नि छुट्टा छुट्टै गर्दा त एकदम काम गर्छ ठिक छ म त्यो तिमीले अहिले जे गर्दाखेरि जे आछ त्यो म भनिदिइहाल्छु ल एकैछिनमा हुन्छ म मेरै इन्डबाट भन्छु ओके अब भेषबहादुर तिम्रोमा केही समस्या भएको छ समस्या भएको छ भने मात्रै शेयर गरौँ समस्या भएको छैन भने पर्दैन समस्या थियो सर अहिले नै सल्भ भइहाल्यो ए ल त्यसो भए राम्रो कुरा ठिक छ त्यसो भए थ्याङ्क यू त्यसो भए लक्ष्मण त्यहाँ छौ लक्ष्मण सुनिरहेछौ हामीलाई छोड्दै तिमीले स्क्रिन शेयर नहटाए पनि हुन्छ अहिले म आफै हटाउँला केही फरक पर्दैन त्यो बन्द यहाँ थिच्दै पनि हुन्छ लिपको छेउमा छ नि क्रस त्यो क्रस थिचे पनि स्क्रिन शेयर हराउँछ अशोकलाई भने हामीले लक्ष्मण छैन लक्ष्मी छौ तिमी त्यहाँ लक्ष्मी केही समस्या छ हिजोको होमवर्कमा अथवा होमवर्कै गरेर छैनौ थाहा भएन छौ भने इन्टरेक्ट गरिदेऊ ए लक्ष्मी पनि छैन जस्तो छ महेश्वर हजुर सर हिजो क्लास मिस गरेँ केही समस्या भएको छ होइन सर हिजो क्लासै मिस गरेछु मैले ठिकै छ ठिकै छ त्यो भिडियो छ हामीसँग त्यो भिडियो हेरे हुन्छ तिमीले मनिष हजुर सर मनिष तिमीले केही प्रब्लम फेस गर्यो त्यो भयो समस्या छैन ओके जसको समस्या छ त्यो समस्या हुनेहरूले मलाई भन्छु त एक्सक्युज मी सर भन हेलो हजुर अशोकले भन्दै हो अथवा को बोलिरह हो अशोकै हो होइन सर म होइन माइक्रोफोन मैले कायम अनम्युट देखाएको छैन अनि स्वर आइरहेछ को बोलिरहेछ
त अजिब भयो त। ओके, कसैले भन्न खोजिरहेको थियो के हुन्छ? अनम्युट गरेर बोले हुन्छ। एक्सक्युज मी सर। हजुर, एक्सक्युज्ड ल त। मैले लिस्ट देखिनँ, क्षमा चाहेँ मैले। यदि केही भन्नु छ भने मिटिङ च्याटमा गएर टेक्स्ट गर्दा नि हुन्छ। यो मिटिङ च्याटमा गएर मैले कसैको पनि माइक्रोफोन अनम्युट गरेको देखिनँ मैले, तर आवाज आइरहेछ, थाहा छैन कहाँबाट आइरहेछ। त्यो आवाज आएको थाहा भएको सजिलो हुन्थ्यो। यो अनम्युट भएको नदेखिएको आवाज आएको भनेको कहिलेकाहीँ चाहिँ स्लो इन्टरनेट कनेक्सन अथवा डिभाइस ह्याङ भएको कारणले पनि त्यस्तो हुनसक्छ, थाहा छैन। जस्तो अघि एकछिन अगाडि मेरो पनि डिभाइस एकछिन ह्याङ भएको थियो, त्यो हुनसक्छ है त, धेरै कारणले। केही समस्या छ भने मिटिङ च्याटमा लेख्दा हुन्छ है त। ओके, अब हामी मेरो स्क्रिन देखिरहेछौँ जस्तो लाग्छ मलाई। ओके, अब हामी थोरै अर्को एस्पेक्टमा कुरा गरौँ। आजको क्लासमा मैले कुरा गर्न चाहेको भनेको चाहिँ मेरो सिस्टम एकदमै स्लो भएछ, मेमोरी एकदमै लो भयो जस्तो छ। कसैलाई भन्नु छ भने भने हुन्छ, कसैलाई केही भन्नु छ भने भने हुन्छ। सर मेरोमा हेर्नु एकपल्ट। रन्जिता, यस भन, के भयो? स्क्रिन सेयर गरौँ सर? के भयो भन न, पहिले सुनौँ न कुरा। एरर आइरहेछ एकदम। के आएन? एरर आइरहेछ। के एरर आइरहेछ? एरर भन त, सुनाउ त हामीलाई। स्क्रिन सेयर गरौँ सर? एरर भन्न पनि जान्नु, एरर भन्ने कोसिस गर न, एरर चाहिँ के आइरहेछ। नभए तिमीले अर्को मान्छेसँग कसरी इन्टरेक्ट गर्छौ एररै भन्न जान्ने भने। ओके, स्क्रिन सेयर गर। मैले तिमीलाई त्यसको गर्यौ स्क्रिन सेयर? यस सर। हेरिरहेछ सर? आइसकेको छैन, आउँदै होला। ओके, अब आयो। आयो सर। तिम्रोमा के समस्या? यति लेखेको ठिक छ होइन सर? अनि एक्जिक्युट गरेर तिमीले लेखेको ठिक छैन, दोस्रो प्रिन्ट एफ हेर त। हजुर? दोस्रो प्रिन्ट एफ हेर न। कम्तीमा त्यो एरर त के आइरहेछ कम्तीमा हेर्न त हेर पहिले। कम्पाइल एन्ड रन गर्ने होइन क्या, सुरुमा कम्पाइल गर्ने हो। अनि त्यहाँ भेरिएबल खोइ स्क्यानएफमा। भेरिएबल तिमीले कुन चाहिँ भेरिएबलमा इनपुट लिन आँटेको? स्ट्रिङमा चाहिँ M% लेखिँदैन, त्यहाँ सी मात्रै लेख। त्यो हटाइदेऊ, M% हटाइदेऊ, पहिले M% हटाऊ, त्यो लेख्न पाइँदैन। के सर? त्यो स्ट्रिङ इनपुट लिँदै गरेको ठाउँमा M% लेख्न पाइँदैन, त्यो हटाऊ। यो M% भनेको एन्डको सिम्बल, तिमी स्ल्याङ एन्ड भन्छ अङ्ग्रेजीमा, त्यसलाई M% भन्छ क्या। M% भनेरै बुझ्नुपर्छ। M% हटाउ न। स्ट्रिङमा मात्रै सर। म त्यो भन्छु, त्यो अघि पनि सुनेनौ कि क्या हो? योभन्दा अगाडि पनि अशोकको ल्यापटपमा पनि मैले त्यो कुरा गरेको थिएँ, कोसिस गरेको थिएँ अशोकको स्क्रिनमा। खोइ हटायो? भयो। तिम्रो रेस्पोन्स नै हामीले देखिरहेको छैन, मैले देखिरहेको छैन। ओके, अब काम गर्छ त्यसले। ठिक छ रन्जिता, थ्याङ्क यू। ओके, आजको कन्टेन्टमा जाउँ हामी। कसैलाई केही समस्या छ भने फर्दर त्यो मिटिङ च्याटमा लेखौँ। यदि त्यो भन्नै पर्ने समस्या रहेछ र मेरो सेसनबाट नआउने रहेछ भने चाहिँ अनि म तिमीलाई है त। भयो सर। अब कुरा गरौँ। आज हामी कुरा गर्छौँ, जस्तो हिजोको केसमा जुन हाम्रो अशोकले भनेको थियो, त्यो अशोकको कुरा चाहिँ समस्या के हो भन्ने कुरा चाहिँ म भनिदिइहाल्छु सुरुमा। त्यसको समाधान के हुन्छ भन्ने कुरा पनि म भनिदिन्छु। तिमीले क्यारेक्टर इनपुट लिँदाखेरि, जस्तो तिमी जब इनपुट लिँदैछौ क्यारेक्टर इनपुट लिँदाखेरि हामीले किबोर्डबाट कुनै एउटा सिङ्गल क्यारेक्टर हामीले टाइप गऱ्यौँ भने पनि त्यो सिङ्गल क्यारेक्टर पनि हाम्रो के हुन्छ भने
त्यो इनपुटमा गएर बस्छ। यसको अर्थ जस्तो अघि अशोकको प्रोग्राममा के थियो भन्दाखेरि उसले पहिलोमा उसले के गरेको थियो भन्दाखेरि चाहिँ पहिलो लाइनमा उसले फ्लोट डेटा इनपुट लिएको थियो होला, ठ्याक्कै त्यस्तै लाग्छ मलाई पहिलो लाइनमा। दोस्रो लाइनमा उसले क्यारेक्टर इनपुट लिएको थियो हैन, इनपुट क्यारेक्टर लेखेको थियो। त्यसपछि तेस्रो लाइनको कुराले त खासै यसमा असर गर्दैन, तै पनि तेस्रोमा उसले के गरेको थियो भन्दाखेरि स्ट्रिङ लिएको थियो। अब हाम्रो कम्प्युटर सिस्टमको बारेमा अलिकति थोरै ज्ञान राखौँ। जस्तो तिमीले जब इनपुट लिन्छौ त्यो इनपुट लिइरहँदाखेरि चाहिँ हाम्रो कम्प्युटर सिस्टमले के गर्छ भन्दाखेरि सपोज मानौ हामीसँग यो भनेको हाम्रो मेन मेमोरी भयो है, यो हाम्रो मेन मेमोरी, मलाई एमएम भनेर लेखेँ ल, यो हाम्रो मेन मेमोरी भयो। हाम्रो यो सपोज सीपीयू भयो है, सीपीयू। तिमीले जुन इनपुट प्रोभाइड गरिरहेको हुन्छौ किबोर्डबाट त्यो इनपुट प्रोभाइड गरिरहेछौ भन्दाखेरि चाहिँ त्यो इनपुट भनेको चाहिँ सपोज मानौँ मसँग भनेको इनपुट डिभाइस, जुन इनपुट डिभाइस हामीसँग आइओ डिभाइस, त्यो आइओ डिभाइस भनेको त्यो किबोर्ड त्यो स्क्रिन जे पनि हुन सक्ने भयो, यो आइओ डिभाइस हामीसँग छ हैन। अब के गर्छ भन्दाखेरि चाहिँ जब तिमीले चाहिँ इनपुट दिँदै हुन्छौ नि त्यो इनपुट दिँदै गरेको कुरा चाहिँ सिधै खासमा मेन मेमोरीमा सिधै जाने नै होइन। खासमा के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि सीपीयूले हाम्रो कम्प्युटर सिस्टममा बफर मेन्टेन गरिएको हुन्छ क्या, त्यो अपरेटिङ सिस्टमले बफर म्यानेज गर्छ। त्यो इनपुट बफर हामीसँग अभाइलेबल हुन्छ, इनपुट बफर भन्छौँ। बफर भनेको टेम्पोररी स्टोरेज, टेम्पोररी मेमोरी, जसले के गर्छ भन्दाखेरि चाहिँ केही समयको लागि डेटा होल्ड गरेर राख्छ। बफर भनेको सिम्पली कसरी बुझ्दा हुन्छ भने तिम्रो घरमा भएको सपोज मानौँ पानीको धाराको एउटा इक्जाम्पल दिन्छु। तिमी घरमा यदि अन्डरग्राउन्ड ट्याङ्की बनाएको छौ भने त्यो अन्डरग्राउन्ड ट्याङ्की भनेको चाहिँ बफरको रूपमा युज गर्न सकिन्छ, बफर भनेर बुझ्न सकिन्छ। जुन इनपुट आउँछ भनेको धारामा जुन पानी आउँछ, यदि मोटरले नतानिकन सिधै धारामा पानी आउँछ भने त्यो धारामा आएको पानी आएको बेलामा त्यो सिधै अन्डरग्राउन्ड ट्याङ्कीमा गएर बस्छ। अनि जब अन्डरग्राउन्ड ट्याङ्कीमा त्यो फुल हुन्छ अथवा भनौँ त्यो अन्डरग्राउन्ड ट्याङ्की तिमीलाई चाहिने जति पानी पुग्छ, त्यसपछि तिमी के गर्छौ त्यो अन्डरग्राउन्ड ट्याङ्कीबाट भनेको पानी आएको बेलामा तिमी धारामा गएर हेर्दैनौ क्या, धारामा पानी थाप्दैन, तिमी अन्डरग्राउन्ड ट्याङ्कीमा पानी आइहाल्छ किन टाउको दुखाउनु। अनि अन्डरग्राउन्ड ट्याङ्कीमा पानी भरेपछि अनि तिमी छतमा पानी तान्छौ हैन, भनेको माथिको ट्याङ्कीमा पानी त्यहाँबाट तान्छौ क्या। भनेको ठ्याक्कै त्यही काम हुन्छ क्या। जस्तो तिमीले जब इनपुट डिभाइसबाट डेटा प्रोभाइड गरेर आउँछ नि, इनपुट डिभाइसबाट डेटा इनपुट बफरमा गएर बस्छ। जब इनपुट बफर फुल हुन्छ अथवा जब इनपुट बफरमा भएको कन्टेन्ट हामीलाई चाहिँ अब चाहियो भन्ने हुन्छ, त्यसपछि मात्रै भनेको सामान्यतया चाहिँ इनपुट बफर फुल भएपछि मात्रै सीपीयूले यो इनपुट बफरको डेटालाई यसले के गर्छ, सीपीयूले यहाँ भएको इनपुट डेटा जुन सीपीयूले के गर्छ भन्दाखेरि यो इनपुट बफरलाई एक्सेस गर्छ र सीपीयूले के गरिदिन्छ भने यो इनपुट बफरको डेटालाई मेन मेमोरीमा ल्याएर राखिदिन्छ। खासमा चाहिँ यस्तो हुन्छ। भनेपछि जहिले पनि बिचमा को प्रयोग हुन्छ भन्दाखेरि इनपुट बफर प्रयोग भएर आउँछ इनपुट दिइरहेको बेलामा। आउटपुटको केसमा पनि सेम हो। सीपीयूले जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ आउटपुट डिभाइसले कहिले काम गर्छ त्यो मतलब गर्दैन, उसले के गरिदिन्छ सिधै आउटपुट बफरमा लगेर डेटा राखिदिन्छ, थुपारिदिन्छ अनि आफ्नो समयअनुसार अनि आउटपुट डिभाइसले आउटपुट बफरबाट डेटा रिट्राइभ गर्छ। अब त्यसो भए हाम्रो यो क्यारेक्टरको डेटामा कसरी यो सम्बन्ध आयो त्यो कुरा हुनसक्छ। जस्तो तिमीले जब इनपुट प्रेस गरिरह हुन्छौ, किबोर्डबाट जब इनपुट दिइरह हुन्छौ, त्यो डेटा भनेको इनपुट बफरमा गएर बसिरह हुन्छ। जब तिमीले फ्लोट डेटा इनपुट दियौ, फ्लोट डेटा इनपुट दिएपछि के भयो भन्दाखेरि चाहिँ तिमीले फाइनल्ली फ्लोट डेटा इनपुट लिइसकेपछि जस्तो स्क्यानएफ जुन लेखिरहेछौँ हामीले, स्क्यानएफ लेख्दाखेरि के भइरहेछ भन्दाखेरि पर्सेन्टेज एफ अनि त्यसपछि हामीले यहाँ के लेख्यौँ भन्दाखेरि चाहिँ एउटा फ्लोट डेटाको इनपुट ल्याउँ हैन। सपोज मानौँ इनपुट फर फ्लोट डेटा एड्रेस अफ भनेर मेरो सिम्बल यहाँ टाइप भएन, क्षमा चाहे, मैले यसरी नै बनाएँ, नराम्रै एम्पर्सेन्ट बनाएँ ल। ओके, अब हामीलाई यहाँनिर चाहिँ यसरी इनपुट लिँदाखेरि सपोज मानौँ यो भ्यालु लिँदैछौ भने जब तिमीले किबोर्डबाट टाइप गर्छौ, तिमी सामान्यतया टाइप गर्दाखेरि कसरी टाइप गर्छौ 23.78 भन्यौ अनि इन्टर हान्छौ क्या। यहाँनिर यहाँ इन्टर हान्दाखेरि इन्टर पनि एउटा क्यारेक्टर हो। खासमा 23.78 भन्ने जुन हाम्रो डेटा छ त्यो डेटा त तिम्रो फ्लोट डेटा ए भन्ने भेरिएबलले लिने भइहाल्यो। तर जब /n तिमीले इन्टर गर्यौ भनेको न्यू लाइन इन्टर गर्यौ, इन्टर हान्यौ, त्यो इन्टर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनपुट बफरमा भएको जुन कन्टेन्ट छ त्यो कन्टेन्टमा त्यो /n पनि गएर बस्छ, त्यो भनेको क्यारेक्टर पनि बस्यो के। अनि क्यारेक्टर डेटाले के सोध्छ भन्दाखेरि ए यो चाहिँ मलाई दिएको इनपुट रहेछ भन्ने सोध्छ, त्यसैले तिमीले त्यहाँनिर इनपुट हाल्नै पाउँदैनौ। तिमीले एउटा इन्टर की थिच्यौ नि, त्यो इन्टर की नै क्यारेक्टर डेटा हुन्छ। अशोकजी भएको त्यही हो। अब यदि तिमीले चाहिँ त्यहाँनिर पहिलो डेटा हालेर स्पेस दियौ, इन्टर हानेनौ,
जस्तो मानौ पहिलो डेटा हालेर 23.78 हाल्यौ स्पेसै नदिकन जस्तो यस्तो हुन्छ यसमा तिमीले स्पेस हाल्यो भने स्पेस क्यारेक्टर हुन्छ क्या यहाँनिर है त्यसैले यो केसमा चाहिँ तिमीलाई इनपुट दिनु छ भने चाहिँ तिमीले यति मात्रै लेखेर चाहिँ पुग्दैन तिमीलाई अर्को एउटा एक्स्ट्रा काम चाहियो जस्तो कि के चाहियो भन्दाखेरि चाहिँ तिमीले यो बफरमा भएको कन्टेन्ट अघि भएको कन्टेन्ट जुन /n पनि त्यहाँ गएर बस्यो अब यसरी स्पेस टाइप गर्दा पनि स्पेस गएर बस्छ त्यो हटाउनु छ भने तिमीले के गर्नुपर्छ भने यो बफरलाई खाली गर्नुपर्छ खन्याउनुपर्छ है खाली गर्नुपर्छ यो बफरलाई अघि इन्टर गरेको डेटा त्यहाँबाट हटाउनुपर्छ कम्प्लिटली भरि नभए पनि फुल नभए पनि किनकि सामान्यतया कम्प्युटर सिस्टमले भरि भएपछि पनि त्यसलाई सार्छ मेन मेमोरीमा तर त्यो नभरिकन हामीलाई सार्न मन लाग्यो भने त्यो फोर्सफुल्ली पनि हामी सार्न सक्छौँ त्यहाँ भएको कन्टेन्ट भएको सबै खाली गर्दै भन्न पाउँछौँ त्यसको लागि चाहिँ सी ल्याङ्ग्वेजमा एउटा फङ्सन छ जसको नाम हो f_flush यसले चाहिँ फ्लस गर्ने भन्छ र कसलाई फ्लस गर्ने भन्ने कुरा पनि हामीले डिफाइन गर्नुपर्छ हाम्रो स्ट्यान्डर्ड इनपुट डिभाइसबाट आएको कन्टेन्टलाई फ्लस गर भनेर भन्नु पर्यो त्यसको लागि चाहिँ हामीसँग एउटा कन्स्ट्यान्ट छ stdin भन्ने हामी यसरी फ्लस भनेर लेख्छौँ यो चाहिँ एउटा फङ्सन हो जसले चाहिँ फ्लस गर्ने काम गर्छ यो खासमा अहिले मैले सुरुवात कालमै भन्नु नपर्ने थियो तर अब यहाँ समस्या आइसकेपछि मैले यहाँ भनिदिएँ र यो फ्लस भन्ने कन्सेप्ट चाहिँ एक्ज्याक्टली नाम तिमीले टोयलेटमा सुन्ने गरेका छौ फ्लस भन्ने शब्द एक्ज्याक्टली फ्लस त्यही कन्सेप्ट हो सपोज मानौ अब यो एक्जाम्पल यहाँ पनि भनौँ तिमीले टोयलेट जाँदाखेरि चाहिँ यदि कोही मान्छे त्योभन्दा अगाडि तिमी जानुभन्दा अगाडि कोही मान्छे टोयलेट गएर छ त्यसले फ्लसै गर्न बिर्साएर छ भने तिमी टोयलेट फ्लस गरेर मात्रै बस्छौ होला नि हैन मलाई त्यस्तै लाग्छ है त्यो बफरमा पहिलेदेखि कन्टेन्ट छ त्यो टोयलेटको जुन त्यहाँनिर अड्किने भाग छ अलिकति जुन जहाँनिर चाहिँ अलिकति दिशा जम्मा भइरहेछ त्यो भनेको बफर हो खासमा त्यो बफरबाट ट्याङ्कीमा जान्छ त्यो ट्याङ्की भनेको मेन मेमोरी हो अब तिमीले फ्लस गरिदिएपछि त्यो कन्टेन्ट खाली भयो त्यहाँ ठाउँ हुन्जेलसम्म त्यहाँनिर बस्छ त्यो होइन तर हामीले फ्लस गऱ्यौँ भने त्यो हराउँछ फोर्सफुल्ली हामी हटाउन सक्छौँ त्यहाँबाट त्यसैले फ्लसले के गर्छ भन्दा पुरानो डेटा त्यहाँ नबसोस् भन्ने हो त्यहाँको डेटा हराओस् भन्ने हो अब यदि हामीले फ्लस लेख्यौँ भने कहाँ लेख्ने भन्ने कुरा थाहा पायो होला जब क्यारेक्टर इनपुट लिनुपर्ने छ भने त्यसको जस्ट अगाडि यहाँ फ्लस लेख्ने हो भनेको फ्लोट डेटाको इनपुट लिइसकेपछि अब तिमीले फ्लस भन्ने फङ्सन यहाँ लेख्छौ f_flush अशोकले ट्राई गरे हुन्छ अहिले नै र त्यसमा तिमी stdin भन्ने तिमीले यसरी यसमा आर्गुमेन्ट हालिदिन्छौ यो भनेको स्ट्यान्डर्ड इनपुट भनेर भनेको हो खासमा त्यसलाई फ्लस गर्नु भने हो अनि उसले स्ट्यान्डर्ड इनपुटलाई फ्लस गरिदिन्छ स्ट्यान्डर्ड आउटपुटलाई पनि हामी फ्लस गर्न सक्छौँ तर यहाँ चाहिँ हामीलाई इनपुटमा समस्या भइरहेछ त्यसैले इनपुटको केसमा हामी फ्लस गर्छौँ र अब तिमीले अर्को पालि तिमीले फ्लस लेख्यौ भने तिमीले क्यारेक्टर करेक्टली इन्टर गर्न पाउँछौ ठिक छ ओके यो भयो फ्लसको कुरा f_flush है हामीलाई त्यो पछि आउँछ यो समस्या अहिले सुरुमै आयो त्यही भएर झन् राम्रो भयो तिमीले सुरुमै थाहा पायो यो कुरा हैन त्यसैले तिमीले जब क्यारेक्टर इनपुट लिनुपर्ने हुन्छ जहिले पनि मल्टिपल डेटा इनपुट लिँदाखेरि यदि क्यारेक्टर पनि इनपुट सँगै लिँदैछौ भने त्यसको जस्ट अगाडि f_flush लेख्नु राम्रो हो जहिले पनि तिमीलाई समस्या समाधान हुन्छ जहिले पनि है त्यो कहिले पनि समस्या आउँदैन अनि त्यसपछि तर समस्या आएपछि नै सिक्ने हो समस्या अहिले नआएको भए मैले तिमीलाई यो कुरा भन्ने पनि थिइनँ र तिमीलाई मैले भने हरेक कुरा नौलो लाग्छ सुरुमा बिस्तारै बानी बस्छ तिमीलाई त्यसैले के छ होइन भाषा भनेकै त्यही हो भाषामा हामी हरेक दिन नयाँ कुरा नै पढ्छौँ ओके तिमीलाई अब मैले तिमीसँग कुरा गर्न चाहेँ अर्को एउटा प्रब्लमको जसमा चाहिँ हामीलाई सपोज हिजो मैले तिमीसँग एउटा मात्रै इन्टिजर इनपुट लिने कुरा गरेको थिएँ म आज तिमीसँग दुईटा इन्टिजर इनपुट लिने कुरा गर्छु स्ट्रिङको कुरा पनि सुरुमा गरिहालौँ अघि प्रसङ्ग आइसकेको थियो स्ट्रिङको पनि म त्योभन्दा अगाडि स्ट्रिङको बारेमा कुरा गर्छु थोरै स्ट्रिङ डेटाको बारेमा कुरा गरौँ स्ट्रिङ डेटा इन सी ल्याङ्ग्वेजमा जुन हाम्रो स्ट्रिङ डेटा छ त्यो स्ट्रिङ डेटा भनेको चाहिँ डेडिकेटेड डेटा होइन त्यो भनेको त्यो बेसिक डेटा होइन जसलाई हामी डिराइभ्ड डेटा भन्छौँ डिराइभ्ड भन्ने अर्थ तिमीले शब्दको अर्थ तिमीले सुनिसकेको हुन्छौ डिराइभ्ड भनेको अरूबाट डिराइभ गरेको भनेको अरूबाट चाहिँ बनाइएको त्यो डिराइभ डेटा हो यो डिराइभ डेटा भनेपछि हामीले सिधै हेर्न सक्छौँ स्ट्रिङ भनेको कलेक्सन अफ क्यारेक्टर हो हामीले जहिले बुझेछौँ कलेक्सन अफ क्यारेक्टर भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ क्यारेक्टरबाट चाहिँ डिराइभ भएको रहेछ भन्ने कुरा त्यसैले डिराइभ डेटा भएको कारण यसको बारेमा अरू धेरै कुराहरू छन् म अहिले सुरुवात कालमै भन्दिनँ यो बिस्तारै पछि भन्दै जान्छु तिमीले बुझ्न सक्ने भएपछि अहिले चाहिँ तिमीलाई यति कुरा भन्छु स्ट्रिङ डिराइभ डेटा टाइप हो त्यसैले हामीले जति पनि अरू अपरेसन्सहरू गर्छौँ अरू डेटासँग इन्टिजर क्यारेक्टर फ्लोट डबलसँग एक्ज्याक्टली तिनै अपरेसन्सहरू चाहिँ स्ट्रिङसँग हुबहु त्यसरी नै गर्न सक्दैनौँ फरक तरिका अपनाउनु पर्छ किनभने यो चाहिँ अरूभन्दा फरक छ यो डिराइभ डेटा टाइप हो
अरू चाहिँ बेसिक डेटा टाइप हो। अरू भनेको इन्टेजर, क्यारेक्टर, फ्लोट, डबल चाहिँ बेसिक डेटा टाइप हो। तिनीहरू आफैमा कम्प्लिट छन्, तिनीहरू कसैको रिफरेन्समा तयार गरिएका डेटाहरू होइनन्, बेसिक डेटा हुन्। तिनीहरू आफैमा आफ्नो डेफिनेसन अभाइलेबल छ हैन, तिनीहरूले आफ्नो त्योभन्दा फर्दर त्यसलाई टुक्रा गर्न मिल्दैन अरू बेसिक युनिट्समा। तर डिराइभ डेटा भएको कारणले गर्दा स्ट्रिङलाई चाहिँ फर्दर टुक्रा गर्न सकिन्छ। स्ट्रिङ भनेको क्यारेक्टर हो, इन्डिभिजुअल रूपमा टुक्रा गर्ने हो नि, क्यारेक्टर मिलेर त्यो स्ट्रिङ बनायो। त्यसैले यसमा हामीले अपरेसन गर्दा धेरै कुराहरूमा थोरै केही न केही सिन्ट्याक्समा फरक देखिन्छ। जस्तो कि स्क्यानएफमा पनि देखिन्छ। तिमीले स्क्यानएफमा तिमीले इनपुट लिँदाखेरि पनि तिमीले फरक देखिरहेछौ। जस्तो कि मैले %यस भनेर लेखेँ, अरू सस्तै देखियो फर्मेट स्पेसिफायर, तर स्क्यानएफको इनपुट लिँदाखेरि चाहिँ सिधै अब यहाँ भेरिएबलको नाम लेखिन्छ। हामीले एड्रेस अफ लेख्न पाउँदैनौँ। त्यो किन लेख्न पाउँदैनौँ म पछि बुझाउँछु, किनकि यो कुरा हामीले पढ्नु परिहाल्छ। अहिले नै सबै कुरा भन्दिनँ म तिमीलाई, किनकि अहिले नै तिमीले ग्राफ गर्ने बेला भएको पनि छैन। र स्ट्रिङ लिनको लागि चाहिँ अर्को एउटा पनि इनपुट लिनलाई अर्को एउटा फ्यासिलिटी अभाइलेबल छ हामीसँग। त्यो चाहिँ मैले यहाँ तिमीलाई भन्न चाहेँ। यदि तिमीलाई स्क्यानएफको सट्टामा त्यो फङ्सन युज गर्न मन लाग्छ भने चाहिँ तिमी त्यो प्रयोग गर्न सक्छौ। र तिमीले यो दुईटाको फरक तिमी आफै प्रयोग गरेर हेर, थाहा पाउँछौ जस्तो लाग्छ मलाई। अहिले चाहिँ मैले यतिकै भनिदिएँ इनपुट लिनलाई। तिमीसँग एउटा फङ्सन छ गेट्स भन्ने, जसमा चाहिँ सिधै के गर्न पाइन्छ भने यो चाहिँ स्ट्रिङको लागि मात्रै है, यो चाहिँ स्ट्रिङको लागि मात्रै, जहाँ तिमीलाई स्ट्रिङको इनपुट लिनु छ यसको सट्टामा यो प्रयोग गर्न पाइन्छ। यो अल्टरनेट मेथड हो। तिमीले स्क्यानएफको सट्टामा स्ट्रिङको लागि इनपुट लिनलाई तिमी गेट्स भन्ने फङ्सन प्रयोग गर्न सक्छौ। खासमा गेट्सको यो गेट्स भनेको एक्रोनिम हो। खासमा गेट स्ट्रिङ भनेर बुझ्छौँ हामी यो फङ्सनको नामलाई, यसको कामलाई। गेट स्ट्रिङ भनेको युजरसँग इनपुट लिने भन्ने अर्थ लाग्छ। र यो फङ्सनमा चाहिँ इनपुट लिँदाखेरि हामीलाई %यस चाहिएन, र तिमी यो तरिका पनि प्रयोग गर्न सक्छौ। यसको बारेमा पनि पछि म डिटेलमा कुरा गरौँला। तर अहिले तिमीलाई चाहिँ इनपुट लिनलाई स्ट्रिङ लिन मन लाग्छ भने तिमीलाई यदि स्क्यानएफको सट्टामा अर्को फङ्सन चाहिन्छ भने यो प्रयोग गर्न सक्छौ। ठिक छ, गेट्स भन्ने। र यो कुरा तिमीले याद गर्यो भने तिमीलाई सजिलो हुन्छ। यो डिराइभ डेटा भएकै कारणले गर्दा यसमा केही कुराहरू चाहिँ फरक हुन्छ भन्ने कुरा चाहिँ माइन्डसेट तयार गरिराख। यो तयार गरिदिनलाई मात्रै मैले यति कुरा भनेको है। अहिले तिमीले गेट्स युज गर्दा हुन्छ, र गेट्स युज गर्दा र स्क्यानएफ युज गर्दा स्ट्रिङको लागि के फरक छ त्यो तिमी पत्ता लगाउने कोसिस गर। आज गएर अथवा आजको दिनमा तिमीले केही पत्ता लगायो भने मलाई भोलि सेयर गरिदेऊ है त। पत्ता लागेन भने पछि आफै कुरा गरौँला कुनै समयमा। अहिले चाहिँ तिमीले पत्ता लगायो भने पनि मलाई भोलिको क्लासमा भनिदेऊ। ओके, अब अगाडि बढ्छु म। जस्तो कि इनपुट लिनु पर्यो, धेरैवटा डेटा इनपुट लिनु पर्यो। धेरैवटा इनपुट लिनु पर्यो भने चाहिँ हामीले कसरी इनपुट लिन्छौँ त्यसको बारेमा पनि कुरा गरौँ। जस्तो कि हामीलाई इन्टिजर डेटा नै धेरैवटा इनपुट लिनु छ भने कहिलेकाहीँ हामीलाई अब यो प्रब्लम आउन सक्छ। त्यो कसरी काम गर्ने भन्ने कुरा पनि बुझौँ, किनकि हामी फाउन्डेसन नै तयार गर्दैछौँ। त्यसैले म फाउन्डेसन तयार गर्दाखेरि सिम्पली एकदमै बेसिक वेमा गइरहेको छु है, कसैलाई झर्को लाग्न पनि सक्छ। ओके, मैले एउटा एक्जाम्पलको लागि चाहिँ मैले यतिकै बुझाउनलाई म पुरा प्रोग्राम चाहिँ म तिम्रो कम्पाइलरको इन्टरफेसमा गरेर लेख्छु। अहिले चाहिँ यहाँ म तिमीलाई यतिकै बुझाउनुको लागि टेकिङ 2 इन्टिजर्स फ्रम युजर, हामीलाई युजरसँग दुईटा इन्टिजर लिनु पर्यो भने हामी कसरी लेख्छौँ म त्यसको बारेमा थोरै कुरा गरौँ। हामीलाई दुईटा इन्टिजर भन्ने बित्तिकै मलाई दुईटा भेरिएबल चाहियो, एउटा यो भेरिएबल एउटा यो भेरिएबल हैन, दुईटा भेरिएबल मलाई चाहियो। त्यसपछि मलाई इनपुट लिनु पर्यो भने दुईटा इन्टिजर लिनु पर्यो भने मैले म्यासेज लेख्नु पर्यो। म्यासेज त लेख्नै पर्यो नि हैन। दुईटा इन्टिजर लिनु छ भने दुईटा इन्टिजर इन्टर गर भन्नु पर्यो। त्यो मिनिङफुल नाम दिनु पर्यो, भन्नुपर्छ है यहाँनिर इन्टरेक्सन गर्दाखेरि। जस्तो हिजो एटिएमको एक्जाम्पल दिएँ, तिमीले इन्टरियर कार्ड भन्ने ठाउँमा इन्टरियर कार्डै भन्नुपर्छ, इन्टर मात्रै भन्न पाइएन नि। त्यस्तै यहाँ पनि तिमीले म्यासेज करेक्ट दिनुपर्छ। इन्टर 2 इन्टिजर्स भनेर भनिदिनुपर्छ, म्यासेज करेक्ट दिनुपर्छ। यसरी म्यासेज करेक्ट दियो भने चाहिँ युजरलाई कन्फ्युजन हुँदैन हामीले के गर्ने भनेर। अब तिमीसँग सिम्पल लजिक छ, इनपुट एउटाको इनपुट जसरी लिने हो दुईटाको इनपुट पनि त्यसरी नै लिने हो। भनेको स्क्यानएफ लेख्ने हो, अनि एउटाको इनपुट लिन जान्ने मान्छेले दुईटाको लिन जानिहाल्छ। त्यसैले मैले जुन एउटाको इनपुट लिन्छु त्यही लजिक युज गरेर म दुईटाको युज गर्छु। भनेको स्क्यानएफ एउटा लेखेँ, हुबहु सेम स्क्यानएफ अर्को लेख्छु कि, जसमा मेरो भेरिएबल मात्रै फरक हुन्छ। तिमी यसरी लेख्न सक्छौ, %d कमा अब एड्रेस अफ v लेख्न सक्छौ। ठिक छ, तिमीले सरी मेरो यो इन्टरफेसमा एड्रेस अफ टाइप नहुने भएकोले गर्दाखेरि मलाई अलिकति झर्को लाग्छ यहाँनिर। ठिकै छ, त्यसैले तिमीले यहाँ हेर, यो कपी त तिमीले बुझेकै छौ। त्यसैले तिमीले धेरै कुरा यसमा सोचिरहनु पर्दैन। तर अब कतिजना मान्छेलाई लाग्न सक्छ
एक्ज्याक्टली सबै कुरा सेम लेखेको छौँ हामीले। यो स्टेटमेन्टमा हेऱ्यो र यो स्टेटमेन्टमा हेऱ्यो भने एक्ज्याक्टली सेम कुरा लेखेको छौँ। यति रिपिटेड कुरालाई त यदि हामीले यो स्क्यानएफ म्याथमेटिक्समा पढाए जस्तो म्याथमेटिक्स भएको मान्छेले सोच्न सक्छ यस्तो। स्क्यानएफ पनि एउटै छ, पर्सेन्टेज डी पनि उस्तै छ, कमा पनि एउटै छ, यहाँनिर लेख्ने शैली एउटा भेरिएबलको नाम मात्रै फरक हो, अरू सबै एउटै कुरा छ। कमन लिएर लेख्न पाउने कुनै तरिका भए कस्तो मजा आउँथ्यो भन्ने पनि लाग्न सक्छ तिमीलाई। त्यो तरिका छ हामीसँग। तिमीलाई यदि यो कुरा यसरी लेख्न मन लाग्छ भने तिमी फ्री छौ, एकदमै राम्रो, यसरी नै लेखेको राम्रो। इन्टर टु इन्टिजर्स भनेर दुईटा स्क्यानएफ लेखेको राम्रो। तर तिमीलाई झर्को लाग्छ धेरैवटा, जस्तो 5 वटा लिनु पर्यो भने 5 वटा स्क्यानएफ लेख्न झर्को लाग्छ भने त्यो अर्को तरिका छ जसमा एउटै स्क्यानएफ लेखेर 5 चोटि त्यो स्क्यानएफलाई एक्जिक्युट गर्न सकिन्छ। तर सपोज दुईटाको लागि तीनटाको लागि तीनटा स्क्यानएफ किन लेख्ने, दुईटाको लागि दुईटा स्क्यानएफ किन लेख्ने भन्नु पर्यो भने क्विक एउटै स्क्यानएफमा लेख्न पाए कति राम्रो हुन्थ्यो भन्ने छ भने त्यो पनि सुविधा छ। त्यो मैले तिमीलाई यहाँ देखाउन कोसिस गरिरहेको छु। ल यही स्क्यानएफ कसरी लेखिन्छ हेरौँ। तर सिन्ट्याक्स चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यदि तिमीलाई कम्बाइन गरेर लेख्नलाई झर्को भयो भने सुरुवात कालमा तिमी कम्बाइन गरेर लेख्नुपर्छ भन्ने छैन, तिमी फ्री छौ, तिमी इन्डिभिजुअली नै लेख। म त अझ के रिफर गर्छु भने सुरुवात कालमा जति बेला तिमी अहिले भर्खर सुरु गर्दैछौ लेख्नलाई कोड, त्यो बेलामा छुट्टा छुट्टै डेटा, छुट्टा छुट्टै भेरिएबल, छुट्टा छुट्टै स्क्यानएफमा लेख। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। छुट्टा छुट्टै डेटा डिस्प्ले गर्न पनि छुट्टा छुट्टै प्रिन्टएफ लेख, छुट्टा छुट्टै डेटा डिस्प्ले गर्न पनि छुट्टा छुट्टै स्क्यानएफ लेख। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। तर कम्बाइनै गर्नु छ भने चाहिँ कम्बाइन गर्न पाइन्छ। जस्तो कसरी कम्बाइन गर्न पाइन्छ भने लेफ्ट साइडमा लेखेको भ्यालु भनेको डबल कोटमा लेखेको जुन कमाको भ्यालु छ यो भ्यालु यसरी भनौँ, यो जुन लेफ्ट साइडमा लेखेको यो डबल कोटमा लेखेको यो भ्यालु छ, यो डबल कोटमा लेखेको भ्यालु एक ठाउँमा लेख्न पाइयो लेफ्ट साइडमै। अनि कमा लेखेर कमाभन्दा पछाडि लेखेको भ्यालु चाहिँ एक साइडमा लेख्न पाइन्छ राइट साइडमा। भनेको यो लेफ्ट साइडमा लेख्नु पर्यो, यो लेफ्ट साइडमा लेख्नु पर्यो, यो राइट साइडमा लेख्नु पर्यो। कसको? स्क्यानएफको। लेख्दाखेरि कम्बाइन कसरी गर्ने ल हेर। अब पर्सेन्टेज डी छ पहिलो, अर्डर जुन छ त्यही अर्डरमा लेखिन्छ। पहिलो लाइनमा लेखेको पर्सेन्टेज डी पहिलो लाइनकै पर्सेन्टेज डी हो है, त्यसरी नै लेख्नुपर्छ। अनि दोस्रो लाइनमा लेखेको पर्सेन्टेज डी दोस्रो लाइनमा लेख्नुपर्छ। तिमीलाई बिचमा स्पेस दिन मन लाग्छ भने स्पेस दिन पायो यसरी है। यो स्पेस दियो भने डिस्प्ले हुँदा पनि स्पेस आउँछ, किनकि यहाँनिर तिमीले पर्सेन्टेज डी को अर्थ तिमीले कुनै एउटा इन्टिजर डेटा जसलाई डेसिमल नम्बर सिस्टममा डिस्प्ले गरिरहेको हो त्यसको अर्थ। त्यसो भए तिमीले डिस्प्ले गरिरहेको जुन नम्बर छ त्यो राइट साइडबाट आउँछ हैन। अब यो स्क्यानएफको केसमा आउँदाखेरि चाहिँ इनपुट लिँदै गरेको भनेर बुझ्नु पर्यो। इन्टिजर डेटा तिमी इनपुट लिँदैछौ जो डेसिमल नम्बर सिस्टममा छ भनेर भने हो। मैले यो स्क्यानएफको कुरा गर्दैछु र यही कुरा प्रिन्टएफमा पनि लागु हुन्छ। त्यही भएर यहाँ भन्दाखेरि मैले प्रिन्टएफको बारेमा अघि प्रिन्ट गर्दाको कुरा गरेँ। अब यहाँ स्क्यानएफ लेखेको भएर स्क्यानएफको कुरा गर्न सकिने भयो। भनेपछि यसलाई कम्बाइन गर्दा कसरी लेख्नु पर्यो भन्दाखेरि अब पहिलोमै लेखिन्छ। भनेको पहिलो पर्सेन्टेज डी को लागि भ्यालु भनेको एड्रेस अफ ए हो। त्यसो भए पहिलोको लागि हामीले लेख्ने भनेको एड्रेस अफ ए यहाँ लेख्छौँ हैन, एड्रेस अफ ए कमा दोस्रोमै लेख्छौँ। तिमीलाई अब कमा पछि स्पेस दिन मन लाग्छ देऊ, दिन मन लाग्दैन नदेऊ, तिमीलाई हेर्दा राम्रो देखिन्छ जस्तो लाग्छ भने दिए हुन्छ, केही फरक पर्दैन। यता चाहिँ स्पेस दिए पनि नदिए पनि, तर तिमीले कमा चाहिँ लेख्नै पर्छ एउटा डेटा र अर्को डेटालाई सेपरेटरको रूपमा युज गर्दाखेरि है, राइट साइडमा याद गर्नु। अब मैले यहाँनिर चाहिँ एड्रेस अफ बी, किनकि अब मलाई बी को पनि एड्रेस निकाल्नु छ यहाँनिर हैन, त्यसैले मलाई बी को एड्रेस मैले माथि लेखेको जुन दुईटा स्क्यानएफ छ त्यसलाई म एउटा स्क्यानएफमा यसरी कम्बाइन गर्न सक्छु। तर याद गर्नु पर्यो यो डेटा र यो डेटालाई लेख्दाखेरि एउटै ठाउँमा लेख्दा कमा चाहियो। यो दुईटा डेटालाई सेपरेटरको रूपमा तिमीले कमा युज गर्छौ। यो डेटा र यो डेटालाई तिमीले सेपरेटर युज गर्नु पर्यो। यो डेटामा चाहिँ तिमीले स्पेस दिँदा राम्रो हुन्छ, किनकि यसले के गर्छ भन्दाखेरि चाहिँ दुईटा डेटालाई स्पेस दिएर डिस्प्ले गर्छ। अथवा हामीले पढेको कुरा तिमी यहाँ युज गर्न सक्छौ। हामीले पढेको /n त्यसको बिचमा लेख्न सक्छौ, अथवा हामीले पढेको /t यसको बिचमा लेख्न सक्छौ। यदि यो डेटा र सपोज मानौ यदि तिमीले यो डेटा र यो डेटाको बिचमा है, तिमीले यो डेटा र यो डेटाको बिचमा यदि /n लेख्छौ भने ए को इनपुट लिँदाखेरि बी को इनपुट लिँदाखेरि अब स्क्यानएफमा त यो /n र /t लेख्न पर्दैन, लेख्ने कुरा पनि हुँदैन, त्यो अर्थै नै छैन खासमा हैन। त्यसले अर्थ राख्दैन। कुनै कुनै केसमा अर्थ राख्छ तर सामान्यतया त्यसले अर्थ राख्दैन, त्यसैले त्यो म प्रिफर गर्दिनँ यो लेख्नु भनेर स्क्यानएफमा। तर प्रिन्टएफमा चाहिँ भनेको यही केसलाई प्रिन्टएफमा लेख्दाखेरि पनि कम्बाइन गरेर लेख्न पाइन्छ। भनेको सेम कुरा है, जस्तो प्रिन्टएफ भएको मैले यहाँ छिटै भने मैले यही कुरा सिधै प्रिन्टएफमा पनि यही कन्टेन्ट सिधै लेख्न पाइयो। भनेको मैले त्यो भ्यालु डिस्प्ले गर्नु छ भने सिधै यहाँनिर स्पेस दिएँ अनि पर्सेन्टेज डी लेखेँ, ठिक छ यसरी, अनि कमा मैले यहाँनिर ए र बी को भ्यालु डिस्प्ले गर्न सक्छु, ए कमा बी लेख्न सक्छु। यो ओभरल्याप भयो, मैले क्षमा चाहेँ यहाँनिर अलिकति देखिन्छ होला कलर अर्कै राखेको छु। तिमीले यसरी भ्यालु लेख्न सक्छौ सिधै। र यो ठाउँमा
तिमीले /n या /t लेख्यौ भने अटोमेटिकली a को भ्यालु डिस्प्ले भएपछि /t आउँछ। यदि /t यहाँ लेखेको छौ भने यो ठाउँमा तिमीलाई यदि /t लेख्न मन लाग्छ भने यो स्पेस लेखेको ठाउँमा अथवा स्पेस मात्र लेख्यो भने त्यसले स्पेस मेन्टेन गरिहाल्छ। त्यसैले यो चाहिँ कम्बाइन कसरी गर्ने भन्ने कुरा हो। त्यस्तै कम्बाइन गरे जस्तै यहाँ पनि कम्बाइन गर्न मिल्छ। हेर है, यो मैले दुईटा जुन डेटा छ दुईटा डेटाको टाइप एक्ज्याक्टली सेम छ। यहाँ पनि इन्टेजर छ, यहाँ पनि इन्टेजर छ हैन। हामीसँग दुई ठाउँमा इन्टेजर छ नि त हैन। यो पनि इन्टेजर हो, यो पनि इन्टेजर हो। त्यसो भए यो a र b लाई एउटै इन्टेजर कमन लिएर लेख्न पाए कति राम्रो। त्यस्तो पनि लाग्न सक्छ तिमीलाई। त्यसो भए त्यो गर्न पाइन्छ। हेरौँ कसरी लेख्न पाइन्छ भन्दाखेरि यसको कम्बाइन फर्म इन्टेजर a, b लेख्न पाइन्छ। कमा इज अ सेपरेटर। त्यसैले कमालाई हामी सेपरेटरको रूपमा युज गर्छौँ है प्रोग्रामिङमा। यहाँनेरि सी ल्याङ्ग्वेजमा र सामान्यतया धेरै ल्याङ्ग्वेजमा कमाको मिनिङ भने सेपरेटरै हुन्छ। कति केसेसमा केही फरक होला कुनै कुनै ल्याङ्ग्वेजमा, नभए सामान्यतया सेपरेटरै हो त्यो। त्यसैले यो केसमा पनि मैले एउटै डेटा टाइप छ भने म यसरी कमा गरेर लेख्न पाउँछु। यो चाहिँ ख्याल गर्नु पर्यो तिमीले। त्यही भएर तिमीलाई आफूले लेखेको भेरिएबल धेरैवटा बनाउन मन लाग्यो भने तिमी यसरी एउटै लाइनमा धेरैवटा भेरिएबल बनाउन पायो। तिमीले मल्टिपल टाइम लेख्नु भयो। जस्तो 3टा भेरिएबल बनाउन मन लाग्यो a, b, c लेख्न पाइयो। क्यारेक्टर भेरिएबल 4वटा बनाउन मन लाग्यो d, e, f, g लेख्न पाइयो। यसरी लेख्न पाइयो। तिमीले यसलाई अर्को तरिकाले लेख्ने भए यसरी लेख्न मिल्यो। क्यारेक्टर d, क्यारेक्टर यो त हामीले लेखेकै छौँ e हैन। एक एक वटालाई छुट्टा छुट्टै लेख्ने। अब तिमी कुन प्रिफर गर्छौ तिम्रो इच्छा हो, तर तिमीले जानेको चाहिँ हुनुपर्छ, झुक्किनु चाहिँ हुँदैन। त्यसैले एक एक वटै लेख्न मन लाग्छ भने एक एक वटै लेखे पनि भयो। तिमीले यो 4वटा लेखेको कुरालाई तिमीले एकै लाइनमा यसरी लेख्न पनि पाउँछौ, तर यो सेपरेटर कमा युज गर्नु पर्यो र तिमीले लेख्दाखेरि जहिले पनि ख्याल गर्नुपर्छ है यो कुरा चाहिँ। ओके, अब यसको प्रोग्राम लेखौँ। त्यसो भए हामी मल्टिपल भेरिएबल्सहरू एउटै प्रोग्राममा बनाएर त्यसमा इनपुट लिने काम गरौँ है त। ओके, म एउटा इनपुट लिएँ। म क्यारेक्टरकै काम गर्छु। धेरै इन्टिजरको पनि किन काम गर्नु, क्यारेक्टरकै काम गरौँ। इन्टर अथवा यसरी भनौँ क्वेसनलाई टेक 3 क्यारेक्टर्स फ्रम युजर एन्ड डिस्प्ले देम। ओके, इन्क्लुड हामीले लेख्नै पर्छ stdio.h इनपुट आउटपुटको लागि। मेन फङ्सनमा गएँ। मेरो टेम्प्लेट हामीसँग छ रिटर्न 0। मलाई 3टा भेरिएबल बनाउन मन लाग्यो। अब म के गर्छु, मैले भर्खरै पढाएको कुरा युज गर्छु। क्यारेक्टर a, b, c युज गर्छु है। यसको सट्टामा तिमी के लेख्न सक्छौ भने तिमीले छुट्टा छुट्टै मैले यहाँ तिमीलाई देखाउन चाहे कमेन्टिङ गरेर लेखेँ। यसको सट्टामा तिमी इन्टिजर क्यारेक्टर a सेमिकोलन, दोस्रोमा क्यारेक्टर b सेमिकोलन, सेमिकोलन भनेको टर्मिनेट भयो भन्ने अर्थ हो, क्यारेक्टर c सेमिकोलन लेख्न पाउँछौ। 3टा छुट्टा छुट्टै बनाउन पनि पाउँछौ अथवा 3टा एकै ठाउँमा कम्बाइन गर्न पनि पाउँछौ। जबसम्म तिमी यसमा बानी बस्दैनौ तबसम्म तिमीले यसरी लेखे पनि हुन्छ, अथवा तिमी बानी बस्छौ भने तिमीले सिधै लेखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। अब युजरसँग इनपुट लियौँ। सेम कुरा, युजरलाई त इन्ट्राक्सन गर्नै पर्यो, युजरलाई भन्नै पर्यो इन्टर 3 क्यारेक्टर्स, नभए त युजरले थाहा पाउँदैन हैन। अब इनपुट दिनलाई हामीले स्क्यानएफ युज गरिरहेकै छौँ। स्क्यानएफै युज गरौँ। 3टा क्यारेक्टर लिनु छ %c सिधै स्पेस नदिई लेख्दा पनि हुन्छ, त्यसले केही फरक पार्दैन। एड्रेस अफ a, एड्रेस अफ b हैन, एड्रेस अफ c। यो कोड राम्रो देखेको छैन, मैले स्पेस मेन्टेन गराएँ यहाँनिर, अरू केही पनि हैन। अब डिस्प्ले गरौँ। 3टै क्यारेक्टरलाई डिस्प्ले गरौँ। 3टै क्यारेक्टर डिस्प्ले गर्दाखेरि %c स्पेस, अब यहाँ चाहिँ मैले स्पेस राख्छु। डिस्प्ले गर्दाखेरि स्पेस राख्यो भने त्यो स्पेस हाम्रो स्क्रिनमा आउँछ a, b, c। मैले अघि जुन तिमीसँग कुरा गरेँ यसरी लेख्न पाइन्छ कम्बाइन गरेर। यसको सट्टामा तिमीले कसरी लेख्न सक्थ्यौ भने यो प्रिन्टएफ भनेको चाहिँ मैले यहाँ कमेन्टिङ गरेर लेख्न चाहेँ। यही कुरालाई तिमीलाई यदि लेख्न मन लाग्थ्यो भने चाहिँ प्रिन्टएफ मल्टिपल प्रिन्टएफमा लेख्न सकिन्थ्यो। %c, a लेख्न सक्छौ यसरी है। यसलाई कपी गरौँ अनि कपी पेस्ट गर्छु ल, म तिमीलाई देखाउँछु एउटैमा किन धेरैचोटि लेख्नु भनेर। ओके, मैले यसरी यही कुरालाई यसरी लेख्न सक्छु। त्यसैले कम्प्याक्ट बनाउन सकिन्छ, कोडलाई छोटकरी बनाउन सकिन्छ। छोटकरी बनाउँदाखेरि तिमी झुक्किनु चाहिँ भएन, त्यसैले यसरी लेख्न पाइन्छ। यो 3टालाई यसरी 3टा लेख्नुको सट्टामा हामी के गर्न सक्छौँ भन्दाखेरि सिम्पली एउटै प्रिन्टमा हामी 3टा डेटा यसरी डिस्प्ले गर्न सक्छौँ है, तर झुक्किन्छौ भने चाहिँ नगर। ओके, म यसलाई सेभ गर्छु, यसलाई कम्पाइल गर्छु र एक्जिक्युट गरेर देखाउँछु। हेरौँ है त। यो हामीले काम गरिरहेको भनेको इनपुटै लिइरह हो। इनपुट डेटा नै भन्न चाहेँ मैले .c। यसलाई कम्पाइल गरौँ।
ओके कम्पाइल हुँदैछ मेरो सिस्टममा मेरो मेमोरी एकदमै लो भयो जस्तो छ आज चाहिँ मैले त्यो ब्याकअप राख्नै पर्ने अवस्था छ ओके यसलाई एक्जिक्युट गरौँ ओ नो सरी कम्पाइलेसन कम्प्लिट भएन छ कहिलेकाहीँ सोर्स फाइल नट कम्पाइल भन्यो भने त्यो कम्पाइलेसन कम्प्लिट नभएको भन्ने बुझ्नु पर्यो तिमीले कम्पाइलेसन भएको छैन भन्ने कुरा अब कम्पाइलेसन कम्प्लिट भयो यसलाई एक्जिक्युट गरौँ इन्टर 3 क्यारेक्टर्स भन्छ क्यारेक्टर्स भनेको तिम्रो स्पेस पनि क्यारेक्टर हो तिमीले टाइप गर्दाखेरि ख्याल गर्नुपर्छ त्यही भएर मैले यहाँनिर क्यू टाइप गरेँ अब स्पेस दिएँ भने स्पेस पनि क्यारेक्टर हो त्यसैले म स्पेस टाइप गर्नेवाला छैन तिनवटा भने चाहिँ तिनवटा सँगै टाइप गर्नेवाला छु QWR भनेर मैले राखेँ यो भनेको तिनवटा क्यारेक्टर इन्टर गरेको नम्बर जस्तो हुँदैन किनकि नम्बरमा त 25 स्पेस 75 स्पेस 85 हाल्यो भने 25 85 75 लिन्छ त्यसले तर स्पेस भनेको क्यारेक्टर हो क्यारेक्टर स्पेसल कुरा हो किनकि हरेक किबोर्डमा प्रेस गरेको की भनेको क्यारेक्टर त्यसको एउटा इनपुट आइहाल्छ त्यसैले त्यो क्यारेक्टर भएको कारणले गर्दाखेरि हामी क्यारेक्टर इन्टर गर्दा चाहिँ हामी डेटाहरू चाहिँ यसरी जोडेरै इन्टर गर्छौँ है त त्यसैले यहाँनिर हामीले लिएको तिनटै क्यारेक्टर QWR धेरैजनाले यसमा के गर्छ भन्दाखेरि कमजोरी एक्जिक्युट गर्दाखेरि ए हालिदिन्छ अनि स्पेस हालिदिन्छ अनि बी हालिदिन्छ अब उसले भन्छ मैले त दुईवटा मात्रै हालेछु अनि स्पेस सी मैले तिनवटा हालेँ अब भन्छ तर खास भइरहेको के छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले कतिवटा डेटा हाल्यौँ भन्न सक्छौ यहाँनिर एउटा दुईवटा त्यहाँ स्पेस पनि हाल्यौँ तिनवटा चारवटा पाँचवटा हाल्यौँ कि यहाँ खासमा ठिक छ अब हेर आउटपुट आउँदाखेरि ए र बी मात्रै देखिन्छ किनकि स्पेस त हामीले देख्दैनौँ नि त स्पेस पनि आएको हुन्छ आउन चाहिँ तर हामी स्पेस देख्दैनौँ अनि के भयो हाम्रो प्रोग्रामै मिलेन भन्छौँ हामी त्यो समस्या नहोस् भनेर मैले यो प्रोग्राम यहाँ लेख्ने कोसिस गरेँ अब हेर यहाँ ए र बी मात्रै देख्छौ तिमीले बिचमा अलि बढी ग्याप छ हेर त्यो ग्यापले पनि बुझ्छौ जस्तो लाग्छ मलाई बिचमा एउटा स्पेस प्रिन्ट भइरहेछ त्यो स्पेस हामीले इन्टर गरेको छौँ त्यही इन्टर गरेको स्पेस यहाँनिर प्रिन्ट भइरहेछ बिचतिर होइन त्यसैले यो भ्यालु हामीले यहाँबाट बुझ्न सक्छौँ यहाँनिर एउटा स्पेस प्रिन्ट भइरहेछ आफैमा प्रिन्ट भइरहेको हो त्यो स्पेस है त ओके अब त्यसपछि हामीलाई यति कुरा हामीलाई ख्याल भयो होला हामी इनपुट लिन सक्छौँ जस्तो लाग्छ मलाई अब धेरैवटा डेटा पनि एउटै प्रोग्राममा इनपुट लिनु पऱ्यो भने हामी लिन सक्छौँ होला एकदमै क्विक काम गरौँ 5 मिनटमा सक्ने गरी एउटा छोटो प्रब्लम सोध्ने कोसिस गर्छु आज हामीले जानेको कुरा कम्बाइन गरेर लेख्ने कुरा हामी हेरौँ जति धेरै यी कुराहरूमा हामी समय बितायौँ त्यति नै हामीलाई सजिलो हुन्छ अगाडि बढ्नलाई त्यही भएर अल्छी मान्नु भएन यति सामान्य कुरा म गरिहाल्छु भन्नु भएन लेख्नै पर्यो लेख्यो भने तिमीलाई सजिलो हुन्छ एउटा क्लास वर्क गर तिम्रो काम के भने राइट प्रोग्राम टु टेक 3 नभनौँ 5 भन्ने मैले 5 फ्लोट डेटा फ्रम युजर एन्ड डिस्प्ले मात्रै गर अहिले डिस्प्ले देम ल तिम्रो टाइम सुरु भयो अब 7:24 भयो 7:25 ओके 7:29 समय दिएँ 5 मिनटको समय क्लास वर्क गर्ने कोसिस गर र त्यो 5 मिनट भित्रमै मलाई के गर भने तिमीले गरिसकेको काम मेरो च्याट बक्समा पठाइदेऊ म त्यही हेर्छु है त र त्यो च्याट बक्समा पठाइदेऊ म त्यसैमा हेर्छु र त्यसैमा म रिप्लाई गरौँला रेस्पोन्ड गरौँला किनकि हाम्रो क्लासको टाइम सकिसकेको हुन्छ हामी अर्को क्लासलाई डिस्टर्ब गर्दैनौँ त्यही भएर मेरो च्याटमा पठाइदेऊ है त र यो क्लासमा मिटिङ च्याटमा मेरो क्लास नोटबुकमा पनि राखिदिन्छु पछि पनि तिमी त्यहाँ गएर एक्सेस गर्न सक्छौ अहिले एक्सेस गर्न सक्दैनौ भने पछि गएर एक्सेस गरे पनि हुन्छ है त
सर मलाई सुन्दै हुन्छ? सुन्दैछु भन। सर त्यो मैले क्लासमा पठाएँ कि। पठाइसक्यो? यस भन। हजुर जस्तो यो अब मैले यसमा अरू नेमहरू डिस्प्ले गर्नु पर्यो भने सर जसमा बडी क्यारेक्टर्सहरू हुन्छ अब वर्डहरू डिस्प्ले गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ सर? सक्यो स्ट्रिङ लेख्ने, स्ट्रिङबाट सकिन्छ नि गर्न। सर त्यो लेसन हामीले पढिसकेको छ सर यहाँ अगाडि। कुन लेसन? त्यो जब त्यो स्ट्रिङबाट इनपुटहरू लिने जस्तो अहिले त पढिरहेको छैन, त्योभन्दा अगाडि तपाईँले पढाउनु भएको थियो। स्ट्रिङ होइन, इनपुट लिने पढेको छैन, हामी यहीँबाट सुरु गरिरहेको छौँ। ए ओके सर। हामी डिस्प्ले मात्रै गरिरहेको थियौँ अस्ति। हामीले धेरै समय अगाडिकै कुरामा धेरै समय खर्च गर्छौँ कि सुरुमा लेख्नलाई। सिन्ट्याक्स सिन्ट्याक्सलाई महत्त्व दिन्छु कि बढी, किनकि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको सिन्ट्याक्स नै हो। लजिक भनेको त हरेक इन्डिभिजुअलसँग हुन्छ, लजिक त अर्कोले सिकाउन सक्दैन र कसैसँग छ भने छ, छैन भने छैन। लजिक भनेको चाहिँ क्रिएटिभिटी हो खासमा, र त्यो क्रिएटिभिटी भनेको अर्काले मलाई चाहिँ अगाडि केही छुट्यायो कि जस्तो लाग्छ कि सर, अनि त्यसैको कारणले चाहिँ सोधेँ। ए होइन, छैन। तिमीलाई अगाडि चाहिँ डे 1, डे 2, डे 3मा सरले के पढाएको थियो क्लासमा भन्ने लाग्छ भने मसँग मैले भिडियो रेकर्ड गरेको छु, मैले अर्कोतिर पढाएको थियो यही क्लास यही सब्जेक्टको। म तिमीलाई सेयर गरिदिन्छु, तिम्रो यो ग्रुपमा सेयर गरिदिन्छु है त। त्यो पछि एक्सेस गर है। म फुर्सद भयो बेलामा त्यो खोजिवरी मेरो ग्यालरी हेर्नुपर्छ, युट्युबमै राखेको छु राख्न चाहिँ, तर त्यो अनलिस्टेड छ अनि त्यही भएर हेर्नुपर्छ। मैले पब्लिक भयो त तिमी आफै एक्सप्लोर गर भनिहाल्थेँ, मैले पब्लिक गराएको छैन कि तिनीहरू, त्यही भएर म खोजेर राखिदिन्छु, सेयर गरिदिन्छु। त्यो भने तिमीलाई केही छुट्या छैन भन्ने कुरा क्लियर हुन्छ, सजिलो हुन्छ। सबैजना कोही ढिलो आएको पनि होला के होला होइन, त्यसैले म त्यो राखिदिन्छु, तिमीहरू हेर न, मलाई पनि सजिलो हुन्छ, तिमीहरूले त्यो सबै पढेको भएर मलाई फाइदा पनि हुन्छ। ओके सर। ओके बेस तिमीले पठाइसक्यौ होइन त? हजुर सर। ल ठिक छ। अब तिमीले आफ्नो ग्यालरी बनोस्, आफूले गरेको कामको ग्यालरी बनोस् भन्ने चाहन्छौ भने चाहिँ त्यो क्लास नोटबुकमा गएर मैले त्यहाँ पनि क्वेसन तयार गरिदिएको छु होइन, तिम्रो आफ्नो प्राइभेट स्पेसमा तिमी त्यो प्रब्लम आफूले गरेको प्रब्लमलाई त्यहाँ पनि सबमिट गरेर राख्न सक्छौ। त्यो भयो भने इन्ड अफ द सेमेस्टर तिमीले के काम गरेछु भन्ने कुरा तिमीलाई पछि रिट्राइभ गर्न सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ क्लास नोटबुक युज गर भनेर भन्छु कि विद्यार्थीहरूलाई। ठिक छ? ओके सर। सर मर्निङ सर। आयो एकजनाको मात्रै आज, यहाँ धेरैजनाको आज त लागेन मलाई। अब ल्यापटपमै गरिरहेको मान्छेले त ल्यापटपको कपी गरेर पठाइदिए हुन्छ, इमेज पठाउनुभन्दा, किनकि अनावश्यक बढी ब्यान्डविथ किन खर्च गर्नु होइन, इमेज पठाएर। मोबाइल कपीमा लेख्नेहरूले चाहिँ मोबाइलबाट फोटो खिचेर पठाउनु पर्यो होइन, अरू केही अप्सन भएन। ओके 5वटा डेटा 1 2 3 4 5 ठिक छ, डिस्प्ले भयो। ठिक छ, यसले पठाइसकेको हो, तिम्रो आएन त किन? तिमीले कहाँ पठायौ? मेरो च्याट बक्समा पठाएको होइन, तिमीहरूले मिटिङ च्याट तिमीहरूले मिटिङ च्याटमा पठायो कि भेष सन्देश, तिमीहरूले मिटिङ च्याटमा होइन कि, तिमीले मलाई पठाऊ, मेरो नाममा च्याट गर न सिधै है। यो मिटिङ च्याट किन नपठाऊ भनेको भने यो बेस हुन्छ कि पछि तिमीलाई खोज्न गाह्रो हुन्छ धेरै कुराहरू। हामी हरेक दिन क्लास लिँदै गएपछि यो चाहिँ बढ्दै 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 जान्छ कि यो, अनि तिमीले यसरी यहाँ इमेजहरू हाल्दै गयो भने मैले सेयर गरेको कन्टेन्टहरू खोज्न तिमीलाई गाह्रो हुन्छ। त्यही भएर यहाँ नपठाऊ, अर्कै। र भेसकोमा एउटा गल्ती छ, त्यो गल्ती भनेको के हो भने यो हेर्न खोजेको पनि हो मैले, कपीमा लेख्दै यो समस्या आउँछ, त्यही भएर हेर्नै खोजा हो। स्क्यानएफ यदि एउटा लाइनमा अटेन भने तिमी दोस्रो लाइनमा जान पाउँदैनौ, अटेन नि तिम्रोमा, त्यो गर्न पाइँदैन, त्यो गल्ती हुन्छ। तिमीले अब त्यसको सल्युसन के हो भनेर भन्ने कुरा चाहिँ म भोलिको क्लासमा कुरा गरौँला ल, किनकि अहिले मेरो समय भइसक्यो, मैले तिमीलाई धेरै समय पनि हुँदैन। जसले गरेको छौ तिमीले भरे भए पनि मलाई यो मिटिङ च्याटमा पठाइदिए हुन्छ, म हेरेर त्यसको रेस्पोन्ड गरौँला। अहिलेलाई चाहिँ यति गरौँ। भन सर। यो मैले हिजो हजुरलाई कन्ट्याक्ट गरेर यो क्यालेन्डरमा हिजो होइन त्यो सब्जेक्टको यो प्रोग्रामिङ त आज सबै पढ्न पाइयो होइन, क्यालेन्डरमा ठ्याक्कै देखियो। अब नेक्स्ट सब्जेक्ट कुन हुन्छ त्यो चाहिँ मैले हजुरलाई भनेको थिएँ हिजो पनि, क्यालेन्डरमै भेट्नु भएन भने तपाईँ टिम्स भन्ने भित्र जानुहोस्। टिम्समा हेरेको सर सब्जेक्ट देखाउँछ, त्यसरी कनेक्ट चाहिँ कसरी गर्ने, जोइन गर्ने कसरी भन्नु। सब्जेक्ट देखाउँछ भने सब्जेक्ट खोलिसकेपछि भित्रबाट तपाईँले सेड्युल देख्नुहुन्न? अनि त्यो त सेड्युल त जस्तै टिममा हजुरको तपाईँ ल्यापटपबाट हो नि होइन? हजुर
ल्यापटपबाटै हो नि हैन हजुर हो ल्यापटपबाट हो सर अब यो इङ्ग्लिस छ अब यसपछि कुन सब्जेक्ट हो भन्ने नि केही थाहा भएन क्या सर पूजाको केस हैन स्क्रिन शेयर गर्नुस् न एकचोटी स्क्रिन शेयर हजुर, गर्नुस् त के भएको छ हेरि मैले सुविधा दिइसकेँ शेयर गर्नुस् त एकचोटी हजुर अरू छोडेर गए पनि हुन्छ अर्को क्लास सुरु भइसक्यो होला हैन अर्को क्लासमा हजुर। जोइन हुन्छ म यो पूजाजीको समस्या समाधान गरिदिन्छु के भएको छ हजुर ओके सर हजुर हजुर